हरेक जिल्ला जिल्लामा गएर उहाँहरूले पीडितहरूको बारेमा छलफल गरेर बुझेर समाजको बारेमा सबै कुरो बुझेर प्रतिवेदन अति नै राम्रो प्रतिवेदन उहाँले सरकार समक्ष पेश गर्नुभयो। त्यो प्रतिवेदनलाई हामी सम्पूर्ण पीडितहरूले स्वागत पनि गऱ्यौँ। प्रतिवेदनमा सबभन्दा ठुलो कुरो के थियो भने कानुन परिमार्जन गर्नुपर्ने, कानुन थप्नुपर्ने, मिटर ब्याजी पीडितहरूको पक्षमा वकिलले वकालत गरिदिनको लागि, न्यायाधीशले फैसला सुनाइदिनको लागि केही कानुनहरू अपुग छ, त्यो कानुनहरू भइदियो भने वकिलले पनि त्यो कानुनमा टेकेर उहाँहरूले बहस गर्न सक्नुहुन्थ्यो। त्यो कानुन बनाइदिनु पर्ने थियो, आजसम्म सरकारले उतातिर ध्यानै दिनु भएन। किन हो? पुनः हामी त्यो कसरी सरकारले हाम्रो लागि हाम्रो पक्षमा कानुन बनाइदिनुहुन्छ, या त जति पनि नेपाल अधिराज्यमा पीडितहरू छ ती पीडितहरूले फेरि पनि हामी जस्तो सङ्घर्ष गर्न नपरोस्, अझ यो आर्थिक समस्या हरेक ठाउँमा हामी देख्न सक्छौँ, नेपालको हरेक गाउँमा छ, हरेक ठाउँमा धनी भनी व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले गरिबहरूलाई जरुरी परे बेला दिनुहुन्छ, सहयोग गर्नुहुन्छ, तर त्यो सहयोग बापत गरिबको सर्वस्व लिनुहुन्छ, यो कुरो चाहिँ नहोस्। यसबाट हाम्रो समाज कसरी वञ्चित रहन्छ, भोलिको दिनमा त्यस्तो फेरि पनि भइदियो भने हाम्रो समाजका गरिब दुखीहरूले न्याय कसरी पाउँछ? हामीहरूलाई चाहिँदैन, सरकारले तुरुन्तैको तुरुन्तै कानुन बनाउनु पर्यो। कानुन बनाएर जस्तै अब अदालतमा चलिरहेको मुद्दा जुन अवस्थामा छ त्यही अवस्थामा थन्काउनु पर्यो सरकारको आदेशले। मिटर ब्याजीहरूको जग्गा जुन डाक भइसकेछ त्यो जग्गा पुनः पीडितहरूले जोतेर खानुपर्छ, त्यो ठाउँ घरमा बस्नुपर्छ, त्यो कानुन बनाइदिनु पर्यो सरकारले तुरुन्तै। त्यो अवस्थामा सरकारलाई त्यो पीडितहरूको आवाज सुनिदिनु, त्यो एउटा मेरो भनाइ छ। अर्को एउटा भनाइ के छ, जस्तै है जेलको पत्र जुन काटेको छ, जसको दिदी बहिनी दाजुभाइहरूको जेलको पत्र काटेको छ, त्यो कम्तीमा सरकारले आदेश दिएर त्यो रोकिदिनु पर्यो। जेलभित्र जुन दिदी भाइ दाजु बहिनी छ त्यसलाई रिहा गरिदिनु पर्यो। हाम्रो देशैभरिको माग छ यो, किनभने मिटर ब्याजी पीडित दिदी बहिनीहरू धेरै जेलमा छ। Oh my God.